छु मुगलन तिर जानै पर्छ रेले चढी छाडेर सबै बोकी हिडे घरको जिम्मेवारी आँसुले हैन खुशी हुनु मलाई सम्झिदानी जानलाई बाध्यता छ बिसाउनलाई ऋणको भारी आमाको आँसु भित्र छोरो प्रति माया कति सिकायो बाबा तिमीले अटल हुँदै हसल गर्ने मायाको खानी भित्र हुर्किएको छोरो आज नयाँ यात्रा सुरु गर्न खोजिरा छ